नमस्कार। सुंदरता को परिभाषा धेरै हुन्छन्। प्रति सुंदरता मध्ये एउटा सुंदरता हो नारी। र नारीको सुंदरता हामीले भन्दाखेरि उनको अनुहार, उनको जीवटालमा मात्र नभइकन उनको बौद्धिकतामा पनि लुकेको हुन्छ। यहीलाई हामीले विशेष एउटा हाम्रो विषय बनाएर हामीले कार्यक्रम लिएर आएका छौँ, बोरो प्लस ब्युटी एन्ड ब्रेनमा। हामी छौँ हाम्रो तेस्रो एपिसोडमा र यो टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति। तपाईँले हामीलाई युट्युबको मार्फत साथसाथै हाम्रो टाइम्स एफएम 90.6 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसन मार्फत पनि सुन्न सक्नुहुनेछ। आज हामीसँग यस्तो ब्युटी हुनुहुन्छ जोसँग ब्रेन अभियसली छ र उहाँले आफ्नो फिल्डमा यति राम्रो काम गरिराख्नु भएको छ। एकदमै उहाँ यङ हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ र इन्टेलेक्चुअल एबिलिटी पनि उहाँको राम्रो छ। र आफ्नो फिल्डमा उहाँले जुन यो हाम्रो विशेष त हामीले एकदमै मन पराउने फिल्ड एन्टरटेनमेन्ट इन्डस्ट्रीमा विगत 6-7 वर्षदेखि निकै मेहनत गरेर काम गरिराख्नु भएको छ। साथै उहाँको अझै बारेमा बुझ्दाखेरि उहाँ सालसा डान्सर पनि हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो यस फिल्डमा म्युजिक भिडियो साथसाथै मुभिजहरूमा राम्रो राम्रो काम गरेर हाम्रो अडियन्सहरूको माया पनि धेरै पाइराख्नु भएको छ। मैले यति तारिफ गर्दा तपाईँहरूलाई एकदमै उत्सुकता पनि भएको होला कि हाम्रो आज गेस्ट को हुनुहुन्छ भनेर। हामीसँग हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको निकै चर्चित र अझै चर्चित हुने हाम्रो स्टेपमा लागिराख्नु भएको निकै नै सुन्दर नायिका हुनुहुन्छ हामीसँग, नम्रता सापकोटा। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रम ब्युटी एन्ड ब्रेनमा। स्वागत छ नम्रताजी। थ्याङ्क यू। नमस्ते। यस्तो समयमा पनि हुन्छ नि, यस्तो व्यस्त समयमा, साथै अझै कोभिडको सिचुएसनमा पनि हामीलाई विश्वास गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ। फर्स्टमा म त्यही नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच। हजुर नम्रताजी, हाम्रो यो कार्यक्रम बोरो प्लसद्वारा प्रायोजित भएको, जसमा चाहिँ हामी बोरो प्लस भन्ने बित्तिकै पहिला ओइन्टमेन्ट हामीले विज्ञापनहरू हेर्थ्यौँ होइन, हाम्रो ओठ फुट्दाखेरि हात फुट्दाखेरि लगाउने भनेर भनिन्थ्यो। अहिले चाहिँ धेरैवटा प्रडक्ट्सहरू आएका छन् र यसलाई अझै मार्केटमा ल्याउन वा भनौँ यसको सही मूल्याङ्कन एउटा सुन्दर नारीले नै गर्न सक्छौँ भनेर हामीले हजुरलाई हाम्रो कार्यक्रममा निम्ति आएका छौँ। सो हामीले सुन्दरताको नै कुरा गरिरहेका छौँ, बौद्धिकता नै कुरा गरिरहेका छौँ। सो मेरो प्रश्न हजुरलाई, पहिलो प्रश्न चाहिँ, हजुरको लागि सुन्दरता या वाट इज ब्युटी फर यु? थ्याङ्क यू सो मच पहिला होइन, एकदमै थ्याङ्क यू, एकदमै राम्रो इन्ट्रोडक्सन दिनुभयो अनि इन्टायर टाइम्स आफ्नो फ्यामिली होइन सबैजना हेरिराख्नु भएकोलाई, बिकज अहिले यो सिचुएसन एकदमै अहिलेको डरलाग्दो माहौल छ होइन, हामी यसरी अगाडि बसेर एकअर्कालाई विश्वास गरेर बसेर गफ गरिरहेका छौँ। र मेरो विचारमा चाहिँ सुन्दरता भनेको पहिलो कुरा चाहिँ आफ्नो मन होइन, मनबाट सफा र दिमागबाट मान्छे जब सफा हुन्छ र विश्वास हुन्छ त्यो नै सुन्दरता हो मेरो लागि। र मान्छेको रूप रङ यो सबै कुरा भनेको एकदमै पछाडिको भागमा हो, जबसम्म तपाईँ आफैको मनबाट भित्रबाट तपाईँ सुन्दर हुनु हुँदैन भने त्यो बाहिरी रूप रङमा कतैबाट पनि देखिँदैन। सो मेरो लागि चाहिँ सुन्दरता नै एकअर्कालाई ट्रस्ट, विश्वास, मन सफा भएको व्यक्ति र एउटा सराउन्डिङ, आफ्नो भाइब्स, त्यो नै मेरो लागि सुन्दरता हो। हजुर। सो त्यो भाइब्सको कुरा गर्नुहुँदा अहिले पनि मलाई एकदमै भाइब्स एउटा पोजिटिभ भाइब्स पनि फिल भइरहेको छ हजुर कुरा गर्दाखेरि, कि हामी राम्रो कुराहरू गर्छौँ, हामीले केही समय अगाडि पनि कुरा गरिरहेका थियौँ होइन। सो एउटा ह्युमनमा, ह्युमन बिङमा होइन हुनुपर्ने एउटा पोजिटिभ भाइब चाहिँ हजुरले कसरी थाहा पाउनु चाहिँ, यो मान्छे चाहिँ राम्रो छ, यसँग चाहिँ म राम्रो सङ्गत गर्न सक्छु होइन, एउटा ब्युटिफुल हार्ट भएको मान्छे चाहिँ हजुर कसलाई भन्नुहुन्छ? त्यस्तो मैले जस्तो कस्तो हुन्छ भने मान्छेलाई त अब अहिलेको सिचुएसनमा कसैलाई हामीले भेट्ने बित्तिकै, बुझ्ने बित्तिकै, जान्ने बित्तिकै त्यो मान्छेको बारेमा हामीलाई केही पनि थाहा हुँदैन होइन। र मैले अरूमा भन्दा पनि आफ्नो पोजिटिभिटी, मैले कसरी आफूलाई पोजिटिभ राख्ने, आफू कसरी एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्ने होइन। र अर्को कुरा कस्तो हुँदो रहेछ भने यदि मैले मेरो सिचुएसन, मेरो इन्भाइरोमेन्ट पोजिटिभ राख्दै गयो, त्यो क्रिएट गर्दै गयो भने पोजिटिभ एनर्जी आफै अट्र्याक्ट हुन्छ कि, र नेगेटिभ आफै टाढा हुन्छ। सो मैले यो व्यक्ति राम्रो छ, म यससँग सङ्गत गर्नुपर्छ भनेर कहिले पनि सङ्गत गरेको हुँदिनँ। कुनै पनि व्यक्तिसँग मेरो कुरा मिल्छ, मैले गरेको कुराहरूबाट उसलाई त्यो भाइब्स राम्रो आउँछ, त्यो व्यक्ति अभियसली मसँग अट्र्याक्ट हुन्छ। धेरै यस्ता व्यक्तिहरू पनि जुन छन् होइन, जो मसँग अट्र्याक्ट पनि हुँदैन, उनीहरू टाढा टाढा जान्छ। सो मेरो लागि मैले क्रिएट गर्ने इन्भाइरोमेन्ट नै पोजिटिभ हुन्छ र त्यहाँ अट्र्याक्ट हुने व्यक्ति नै पोजिटिभ हुन्छ। ओके हजुर, एकदम पोजिटिभ एटिट्युडमा चाहिँ विश्वास गर्नु एकदमै हजुर। अनि अब हामी चाहिँ हजुर इन्टरटेनमेन्ट सेक्टरमा हुनुहुन्छ होइन, अनि जुन नेपाल फिल्म चाहिँ बढ्दैछ बिस्तारै बिस्तारै, सो यस्तो सेक्टरमा त कतिजना मान्छेसँग काम गर्नुपर्छ जोसँग चाहिँ भाइ चाहिँ नमिल्न पनि सक्दा होइन, तर कन्ट्राक्ट साइन गरेको होला, कतिजना मान्छेसँग भेट होला, यस्तो बेलामा चाहिँ हजुरले आफ्नो आफू कसरी डिल गर्नुहुन्छ त्यस्तो व्यक्तिहरूसँग चाहिँ? यस्तो हुन्छ, अब
एक त मेरो काम भनेको एकदमै फरक भयो नि त हैन जस्तो मेरो आफ्नो पर्सनल एटिट्युड म कस्तो छु भन्ने कुरा चाहिँ मेरो कामले झल्काउँछ के पहिलो कुरा र अहिलेसम्म मैले जति पनि कामहरू गरिरहेको छु इभन मेरो को आर्टिस्ट भयो कहिलेकाहीँ डिस्कसै पर्छ कि कसँग झगडा पऱ्यो कसँग लडाइँ पऱ्यो भन्दैमा त्यो एनर्जी नमिलाएको त होइन नि त हामीहरूको र सबैजनासँग सबै सम्बन्ध राम्रै हुन्छ भन्ने पनि हुँदैन कहिलेकाहीँ आफ्नो कामसँग कामको मतलब राख्यो काम गऱ्यो सक्यो त्यसपछि र यदि त्यो चिज दुवैजनाको कुरा राम्रो मिलेको छ भने त्यो चिज कन्टिन्यू हुँदै जान्छ र अर्को बेस्ट पार्ट चाहिँ मलाई चाहिँ मैले काम गर्नुभन्दा अगाडि मेरो को आर्टिस्टसँग म जहिले पनि बस्छु कि बस्ने गफ गर्ने होइन अनि कति कुराहरू सेयर गर्ने स्क्रिप्टमा हामीले काम गर्ने मलाई चित्त बुझेछ भने म झगडा पनि गर्छु कि त्यो बेलामा उसलाई त्यो कुरा चित्त बुझ्दैन तर एट दि एन्ड होइन ल नम्र त मसँग डिस्कस गरेर झगडा गरेर एटलिस्ट हाम्रो काम राम्रो भयो नि त आउटपुट राम्रो आयो नि त माहौल आफूले क्रिएट गर्दै जाने हो अब बाटोमा हिँड्दाखेरि त धेरै त्यस्तो व्यक्तिहरू मन नपर्ने मान्छेहरू पनि भेटिन्छन् तर अब भेट्यो भने चाहिँ त्यही अड्किनु चाहिँ भएन आफ्नो काम गर्ने अनि सघाउने घर फर्किने आनन्दले खाने सुत्ने यस है यो हुन्छ नि आनन्दको निन्द्रा नै सबभन्दा ठुलो कुरा हो भनिन्छ होइन हजुरले चाहिँ अब त्यो कुरा मैले कहाँ चाहिँ मलाई अलिकति स्ट्राइक भयो भन्दाखेरि एउटा फिमेल नेपाली फिल्म इन्डस्ट्रीमा अझै नेपाली सोसाइटीमा भनौँ न केटी मान्छे अझै बोल्नु हुँदैन अझै पनि कतै न कतै छ होइन अब अनि झन् यो नेपाली इन्डस्ट्रीमा चाहिँ धेरै चाहिँ वर्चस्व मेलको छ प्रायः हामीले देख्दाखेरि पनि होइन यसमा चाहिँ हजुरले भन्नुभयो कि म झगडा गर्न सक्नु गर्छु आफ्नो कुरा भन्छु अनि त्यसपछि चाहिँ आफ्नो काम सुरु गर्छु भन्नुभयो नि त यस्तो बेलामा चाहिँ एउटा फिमेलमा होइन स्पेसली चाहिँ आफ्नो जुनसुकै सेक्टरमा काम गर्नुहोस् त्यस्तो बेलामा चाहिँ एउटा फिमेलमा इन्टेलेक्चुअल एबिलिटी वा काम ह्यान्डल गर्न सक्ने वा बौद्धिकता चाहिँ कतिको महत्त्वपूर्ण छ त्यसलाई कस्तो खेल खेल्छ होला हजुरको अनुसार यस्तो हुन्छ फिमेल र मेल भन्दा पनि तपाईँ कुनै पनि आफ्नो फिल्डमा काम गर्दै हुनुहुन्छ भने त्यो विषयमा तपाईँलाई अलिकति नलेज त हुनै पऱ्यो ज्ञान हुनै पऱ्यो होइन अहिले तपाईँ मसँग यसरी बोलिराख्नु भएको छ र प्रत्येक बोली पछि नै रोक्दै म तपाईँलाई सम्झाउँदै गर्नु पऱ्यो भने तपाईँलाई बोल्न पनि मजा आउँदैन मलाई इन्टरभ्यू दिन पनि मजा आउँदैन उहाँ अगाडि बसिराख्नु भयो क्यामेरा पर्सनलाई पनि मजा आउँदैन नि त सो हामी हरेक काम गर्नुभन्दा अगाडि त्यो चिजको बारेमा नलेज हुनै पर्छ 100% नलेज हुनै पर्छ यदि तपाईँमा त्यो क्षमता छैन भने बरु तपाईँ साइलेन्ट भएको राम्रो मलाई चाहिँ त्यस्तो लाग्छ र कतिपय कुराहरूमा चाहिँ हामीले यो भएन यो हो भन्दा पनि तपाईँलाई थाहा छैन भने नबोल्ने हो मेरो विचारमा चाहिँ बरु म डिस्कसै गर्छु कि होइन डिस्कसै गर्छु अनि यदि चित्त बुझ्दैन भने ठिक छ फाइन बुझ्छ भने त्यो चिज कन्टिन्यू गर्ने हो नि तर आफ्नो हुन्छ नि बौद्धिक क्षमता भन्ने चिजमा चाहिँ मलाई यति भए पुग्छ भन्ने हुँदैन कि त्यो त जति बढ्यो त्यति राम्रो हो नि त प्रोसेस हरेक सिचुएसनमा जस्तो म यहाँ आएँ कसरी बोल्ने कतिपय कुराहरू मलाई थाहा हुँदैन सिक्ने हो नि त बरु थाहा छैन भने तर थाहा छैन भनेर होइन मैले भनेको राइट हो भन्न थाल्यो भने त्यो चाहिँ एकदमै सो एउटा फिमेलमा भनौँ एउटा ह्युमन बिङमा चाहिँ भित्री मन पनि राम्रो हुनु पऱ्यो एउटा पोजिटिभ एटिट्युड लर्निङ एउटा एटिट्युड पनि हुनु पऱ्यो र त्यसलाई डिल गर्न सक्ने क्षमता पनि हुनु पऱ्यो जुन चाहिँ बिस्तारै सिक्दै गइन्छ होइन अब जन्मिँदै त कसैले पनि सिकेर आएको हुँदैन अभियसली सो अब हुन्छ नि हामीले बौद्धिकता सुन्दरताको कुरा गर्यौँ जुन एकदमै आवश्यक छ होइन अब तर हजुर चाहिँ यस्तो खालको सेक्टरमा काम गर्नुहुन्छ जहाँ चाहिँ हाम्रो फेस हाम्रो बडी हियर होइन एभ्रिथिङ सुड बी एउटा पर्फेक्ट खोज्छौँ क्या इभन म पनि एउटा अडियन्स भएर हेर्दाखेरि अब हजुरलाई भेटिरहेको हुन्छु एउटा ह्युमनको एउटा रिलेसनसिप त हुन्छ तर मैले टिभीमा हेरिसकेपछि ए तानमा नमिलेको रहेछ उसको चाहिँ यस्तो पिम्पल आएछ भनेपछि हामीलाई कति कन्सियस हुन्छ नि त यो कुरामा र त्यसैलाई पनि अलिकति एड्रेस गर्नलाई हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ कि हजुरले चाहिँ आफ्नो यो इन्डस्ट्रीमा स्पेसली हुँदाखेरि चाहिँ आफ्नो स्किन केयर रुटिन कसरी गर्नुहुन्छ वा हजुरलाई चाहिँ आफ्नो आउटर ब्युटी जुन यो बडीको ब्युटीलाई चाहिँ कसरी लिनुहुन्छ र कसरी मेन्टेन गरिराख्नुहुन्छ यो कुरालाई मेन कुरा चाहिँ कस्तो हुन्छ भने आफू राम्रो देखिनु जरुरी नभए तापनि कहिलेकाहीँ एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने हामीले हाम्रो मनबाट के सोच्छौँ भन्ने कुरा हामीलाई हेर्ने व्यक्तिले त्यही सोच्नुहुन्छ भन्ने थाहा हुँदैन कहिलेकाहीँ हामी यस्तिकै हिँडिरह हुन्छ 10 मान्छेले यस्तरी हिँड्यो पनि भनिरह हुन्छ कहिलेकाहीँ त्यो चिजले नेगेटिभ इम्प्याक्ट पनि पर्न जान्छ कहिलेकाहीँ फोरी भएर निस्किँदाखेरि यो त खालि टिभीमा मात्रै राम्रो देखिँदो रहेछ बाहिर चाहिँ यस्तो घिनलाग्दो रहेछ भनेर भन्छ होइन हरेक चिज हामीले मेन्टेन चाहिँ गर्नुपर्छ
र मेन कुरा चाहिँ जस्तो देखिने अगाडी प्रेजेन्ट हुने मान्छेहरू चाहिँ आफूले आफूलाई हेल्थ कन्सियस सबैजना हुनुपर्छ, तर यो फिल्डमा भएको मान्छे धेरै हुन्छन् भनिन्छ नि त। त्यो हिसाबले चाहिँ मैले पनि घरिघरि भन्छु कि म मिडियामा नभएको भए चाहिँ म यति मोटी हुन्थ्यो होला होइन, यति खाना खान्थ्यो होला होइन, यस्तो गर्थ्यो होला, एभ्री डे राइस खान्थ्यो होला भन्ने हुन्छ। तर एभ्री डेको राइसले गर्दा म कति मलाई त्यो नेगेटिभ मेरो बडीमा निस्किरहेको पनि हुन्छ नि त। अनि हरेक कुराको ब्यालेन्स हुनु पऱ्यो कि, हरेक कुराको ब्यालेन्स गर्यो भने चाहिँ तपाईँको फिजिकली पनि फिट भइन्छ मेन कुरा। अनि अर्को चाहिँ हामी वर्कआउट एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट भनेको वर्कआउट हो र सँगसँगै आफ्नो मेन्टल हेल्थ एकदमै। त्यो दुईवटा चिजलाई हामीले फिट गर्न सक्यो भने हामीहरूको फेसमा कहिले पनि त्यो फेस अथवा त्यो एनर्जीमा कहिले पनि त्यो चाम नै हटाउँदैन कि। मैले बुझेको चाहिँ त्यही हो। अब कतिलाई चाहिँ राम्ररी नै देखिनु एकदम इम्पोर्टेन्ट हुन्छ, मेरो लागि चाहिँ राम्रो देखिनु सँगसँगै एउटा माहौल क्रिएट पनि गर्नु चाहिँ इम्पोर्टेन्ट। त्यही भएर मैले के दिने त के सिकाउने भन्दाखेरि आफूले आफूलाई फिजिकली फिट राख्नु पऱ्यो। एभ्री टाइम बिमारी हुनु भएन, तपाईँ एकजना बिमारी हुनुभयो भने सेटमा चारजनालाई प्रब्लम हुन्छ होइन। एकजना आर्टिस्ट बिरामी भइदियो भने सुटिङ रोकिन्छ, त्यो सुटिङ रोक्यो भने सुटिङको माहौल सँगसँगै त्यहाँबाट धेरैजना जोडिएको व्यक्तिहरूलाई गाह्रो हुन्छ कि। त्यही भएर तपाईँ आफू फिट हुन एकदमै जरुरी छ, एकदमै है। यो हाम्रो हेल्थको फिटको पनि कुरा गर्यो, जुन चाहिँ अहिलेको सिचुएसनमा हुन एकदमै जरुरी छ होइन। हाम्रो त डेली रुटिन नै भइसक्यो, अब चाहिँ एक्स्ट्रा फिट अरू बेला भन्दा होइन। सो यो जुन हाम्रो अहिले पनि चलिरहेको छ, तर अब हामी न्यू नर्मलमा अलिकति सेटल हुँदैछौँ होइन। हजुरले चाहिँ अब लकडाउनभरि जसरी आफ्नो चाहिँ आफूलाई मेन्टली आफूलाई फिजिकली फिट हुन र अरूलाई पनि आफ्नो साइडबाट चाहिँ सेफ फिल गराउनको लागि कसरी बिताउनु भयो, या ओभरअलमा भन्दा चाहिँ हजुरको यो लकडाउन चाहिँ कसरी बित्यो आफ्नो सेल्फ डेभलपमेन्टमा, या कसरी बिताउनु? मैले मलाई यसमा चाहिँ कस्तो जोड्नु मलाई रमाइलो छ कि मेरो यो स्टोरी चाहिँ, जस्तो मैले फर्स्टमा जुन कोरोनाको बेलाको स्टार्टिङमा चाहिँ भिडियोहरू बनाउँदै पोस्ट गर्ने गरेको थिएँ कि, अलिकति सोसल उमा कुराहरू गर्थेँ। अनि मलाई कतिजनाले चाहिँ तिमी पनि डक्टर त भयो हुन्छ, अब यही एउटा डक्टर हेर्न बाँकी थियो, त्यस्तो कुराहरू कति आउने। अनि त्यसपछि मैले बन्द गरेँ कि त्यो चिज गर्न, किनभने सबैलाई थाहा छ कोरोना छँदैछ, सबैजना सेफ भएर बस्छ भन्ने भयो नि त। अनि त्यसपछि म वर्कआउटहरू गर्ने, डान्स प्र्याक्टिस गर्ने, डान्सको भिडियोजहरू बनाएर पोस्ट गर्ने, त्यस्तो गर्न लागेको थिएँ। अनि मलाई एकजना जस्तो बाहिरबाट एकजना टिमले होइन दिजुहरूले फोन गर्नुभयो, उहाँले मलाई के भन्नुभयो भने नम्रता भिडियो बनाऊ न कोरोनाको सम्बन्धी होइन, अवेरनेसको भिडियोहरू बनाऊ, पोस्ट गर भनेर भन्नुभयो। अनि मैले भने कि मलाई यस्तो भनेर मेसेज आयो होइन, घर घरमै डक्टर छन् अहिले यताउति भनेर मेसेज आएको छु म, त्यही भएर यो चिज बन्द गरेको। भन्दाखेरि एकजना व्यक्तिले भनेर भएन, तिमीले त्यो बनाएको भिडियो दसजनालाई मन नपरे तापनि कुनै एक व्यक्तिको दिमागमा घुस्न सक्छ त्यो कुरा, होइन नम्रताले यस्तो भनेको छ भन्ने कुरा एकजना व्यक्तिलाई पनि चित्त बुझ्यो भने तिमी सक्सेसफुल भएको हो होइन, त्यही भएर बनाऊ भन्नुहुन्थ्यो कि। अनि त्यसपछि फेरि मैले स्टार्ट गरेँ कि, अलिकति हात धुनुपर्छ, यो गर्नुपर्छ, सेफ्टी गर्नु होइन, पानी यसरी खानु, यो सबै चिजहरू मैले चाहिँ विकमा एउटा भिडियो अथवा दस दिनमा एउटा भिडियो पोस्ट गर्ने अनि अरूहरूलाई भन्ने त्यो चिजहरू चाहिँ मैले छोडेँ, इभन अहिले पनि छोडेको छैन। त्यहाँदेखि फिल भयो लाइक त्यही भिडियोजहरू बनाउने पोस्ट गर्ने, त्यो बाहेक त अरू कुरै थिएन नि त हामीसँग गर्नको लागि। अनि जस्तो क्रिएटिभ हुनुपर्छ भन्ने धेरै एकदमै हुन्छ नि, त्यो बढी कुरा आएको थियो नि त, मान्छेहरू क्रिएटिभ हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, कहिलेकाहीँ केही पनि नहुँदा पनि चोके कि होइन, क्रिएटिभ हुनु पर्दैन। कहिलेकाहीँ तपाईँलाई तिन दिनसम्म सुत्नु मन लाग्छ, सुत्दिनुहोस् मजाले, लकडाउनको बेला चाहिँ सबैजना घरमा बसेछौँ, सेफ छौँ, त्यो नै ठुलो कुरा हो होइन। त्यसरी लाइक एउटा पोजिटिभ मेसेजहरू दिने मेरो पार्टबाट होइन, मैले त्यो चिज चाहिँ गरिरहेको थिएँ आफ्नो सर्कलमा। हजुर, प्रोडक्टिभ नै भयो यो प्रोडक्टहरू चाहिँ होइन। अब चाहिँ हामी अलिकति अगाडि बढ्दैछौँ नि त, अब यो बाहिरको वर्ल्डमा अलिकति निस्किँदैछौँ होइन। हजुरले जे भए पनि एउटा आर्टिस्ट हामीले देखिसकेपछि, उहाँको फेस हामीले मुभीमा म्युजिक भिडियोमा देखेपछि, उहाँको कुराहरू इम्प्याक्ट पर्छ कि, उहाँहरूले कसरी भन्नुहुन्छ भन्ने कुराहरू होइन। एउटा नर्मल मान्छेले भन्नु होइन, कसैले एक दुईवटा फलोवर भएको मान्छेले भन्नु र एउटा आर्टिस्टले एउटा चिनिएको सेलेबले भन्नुमा फरक पर्छ, जुन चाहिँ हजुरले पोजिटिभ वेमा चाहिँ त्यसलाई युज गर्नुभयो, एकदमै राम्रो लाग्यो त्यो कुरा चाहिँ होइन। अनि अब चाहिँ हजुरको अब अलिकति घरबाट बाहिर निस्किँदैछौँ, काम गर्दैछौँ, आई एम श्योर अब आउने प्रोजेक्टको बारेमा पनि केही भन्न चाहनुहुन्छ हाम्रो अडियन्सहरू आज हेर्दै हुनुहुन्छ। सो नेक्स्ट वाट्स कमिङ भनेर एकदम सबजना एक्साइटेड हुनुहुन्छ। सो आउँदै भनेको चाहिँ म्युजिक भिडियोहरू हो होइन, अब अहिले आएर जस्तो बिचको टाइममा मैले काम गरेको थिएँ, र मेरो मुभी हो खासमा आउनुपर्ने, तर अब लकडाउनकोले गर्दाखेरि सुटिङ नै रोकिरहेको छ, अब स्टार्ट गर्ने भन्ने प्लान हो हाम्रो, र अहिले भिडियोजहरू नै हो। त्योभन्दा बिचमा चाहिँ सो दसैँको बेला चाहिँ म्युजिक भिडियोहरू गर्छु भन्दा पनि मैले गरेन, किनभने
त्यो बेलामा काठमाडौँमा एकदमै धेरै फैलिएको थियो होइन, र मेरो घरमा चाहिँ जस्तो मेरो बाबा आमाहरू सबैजना भएको कारणले गर्दाखेरि, हजुरबाहरू हुन्छ नि एउटा एज भएको बुवा आमाहरू भएको गर्दाखेरि म चाहिँ त्यो बेलामा निस्किँदै निस्किएन बाहिर, र अब अहिले चाहिँ अब चाहिँ स्टार्ट हुँदैछ कामहरू, त्यही पनि एकदम सेफ्टी हुन्छ नि, त्यो एकदमै केयर गरेर मात्रै गरिरहेको छु मैले स्टार्टिङमा अघि भनेको थिएँ आउने बित्तिकै होइन, केयरफुल हामी आफै हुने हो त्यही भएर त्यो त अब अहिले काम गरिएला तर पछिको दिनहरू पनि हेर्नु पऱ्यो होइन, आफ्नो घर परिवार पनि हेर्नुपर्ने टाइम आएको छ अहिले चाहिँ एकदमै. सो अब हजुरलाई चाहिँ हाम्रै कार्यक्रमसँग राख्दाखेरि चाहिँ हामीले बौद्धिकताको कुरा नि गऱ्यौँ, आफ्नो कामको कुरा नि गऱ्यौँ होइन, हजुरको लागि चाहिँ एउटा जुन एउटा पर्फेक्ट ब्युटी एन्ड ब्रेनको एउटा मिश्रण भएको व्यक्ति चाहिँ कस्तो हुन्छ होला, वा हजुरको कुनै आइडल छ भने या छैन भने पनि, यस्तो व्यक्ति चाहिँ एउटा पर्फेक्ट ब्युटी एन्ड ब्रेनको परिभाषामा चाहिँ फिट हुन्छ है भन्दाखेरि के क्यारेक्टर्सहरू हुन्छ होला त्यो व्यक्तिमा हजुरको अनुसार? मेरो अनुसार भन्दाखेरि अब पर्टिकुलर यही व्यक्ति भनेर त म त्यसरी हुनै गर्न सक्दिनँ होइन, एड्रेस नै गर्न सक्दिनँ, बिकज अब धेरैजना त्यस्तो व्यक्तिहरू हुनुहुन्छ होइन, मैले जति रेस्पेक्ट गर्ने होइन सबै धेरैजना हुनुहुन्छ, तर भने नि धेरै मध्ये पनि थोरै यस्तो व्यक्तिहरू हुनुहुन्छ यहाँनिर जो आफ्नो राइट्सको लागि बोल्नुहुन्छ होइन, जसले अरूको राइट्सको लागि पनि बोल्नुहुन्छ, जसले ट्रुथ बोल्नुहुन्छ होइन, जो डराउनु हुँदैन, जसमा तपाईँ पढेर एजुकेसन लेभल एकदमै राम्रो भएर मात्र हुँदैन कि, तपाईँको पढाइ सँगसँगै तपाईँको समझदारी पनि कतिको छ होइन, त्यो सबै चिजको मिश्रण हुनु पऱ्यो. अब त्यो भन्दा पनि कि भगवानै हुनु पऱ्यो भन्ने जस्तो हुन्छ होइन, त्यति मात्रै होइन कि हुन्छ नि, एउटा मलाई चाहिँ कस्तो लाग्छ भने कतिपय ठाउँमा हामीहरू खुम्चिएर बसेका छौँ कि, कतिपय ठाउँमा बोल्नै सकिरहेका छैनौँ कि, त्यो त्यो पार्टमा आएर आफ्नो कुरा राख्न सक्ने एउटा हिम्मत हुनु पऱ्यो, आँटिलो हुनु पऱ्यो जस्तो लाग्छ. र गाह्रो चाहिँ छ होइन, गाह्रो छ कतिपय सिचुएसनमा हामी आफै म बोल्छु भन्ने मान्छेलाई त डर लाग्छ भनेपछि सिचुएसन कस्तो हुन्छ नि, तर त्यही भएर त्यो जुन चिज सबै चिज होल्ड गरेर अगाडि बढिराख्नु भएको जतिजना पनि हुनुहुन्छ नि, उहाँहरू चाहिँ ब्युटी विथ ब्रेन पर्पल सबै हो मेरो लागि कि. म आइडली मान्छु, धेरैजना त्यस्तो व्यक्तिहरू हुनुहुन्छ, मैले फलो पनि गरिरहेको हुन्छु, उहाँहरूलाई हेरि पनि रहेको हुन्छु होइन, सो सबै कुरा राख्न सक्ने एउटा हिम्मत चाहिँ हुनु पऱ्यो. यो चाहिँ अब सुन्दरता बौद्धिकताहरूको कुरा गरौँ, र हजुरले ब्युटी एन्ड ब्रेनमा धेरैजना आइडल हुनुहुन्छ जसलाई चाहिँ म रेस्पेक्ट पनि गर्छु, र उहाँलाई चाहिँ एउटा ब्युटी एन्ड ब्रेन विथ पर्पजको मान्छेमा मान्छु भन्नुभयो होइन. अब ब्याक टु आफैमा कुरा गर्दाखेरि चाहिँ हजुरले चाहिँ आफूलाई होइन म ब्युटी र ब्रेनको एउटा मिश्रणको रेट गर्नुपर्दा आफैले आफूलाई गर्दा 1 to 10 चाहिँ आफूलाई कहाँ चाहिँ रेट गर्नुहुन्छ होला? कस्तो भन्नाले मैले अघि नै पनि भने होइन, जहिले पनि आफ्नो पोजिटिभ एनर्जी पोजिटिभ एटिट्युड जहिले पनि आफूलाई क्यारी गर्नुपर्छ मैले जाने कुरा, र कहिले पनि म यहाँभन्दा यहाँ जान चाहदिनँ. सो मैले पनि आफूलाई आउट अफ 10 अथवा आउट अफ 100 अथवा आउट अफ 10 होइन म दिन्छु. इफ मैले म कस्तो भन्नाले म 10 होइन होला तर म 8-9 छु भने म सिकेर 10 भन्छु नि त. सो मेरो पार्टमा चाहिँ मैले आफूले आफूले जहिले पनि एउटा आफ्नो आफ्नो आँखाले चाहिँ राम्रो ठाउँमा राखेको छु कि ठाउँमा राख्नुहुन्छ. सो फर्स्टमा चाहिँ रेस्पेक्ट युरसेल्फ भनिन्छ नि त होइन, आफैलाई राम्रो नबनाएसम्म चाहिँ अरूलाई हामीले जज गर्न मिल्दैन, कहिले गर्नु पनि भएन होइन. सो अब चाहिँ हाम्रो अडियन्सलाई हजुरले अब कुनै सजेसन दिनु पर्दा होइन, चाहिँ हजुरलाई राम्रो व्यक्ति होइन एउटा ब्युटिफुल व्यक्ति जुन आउटर पनि होला इनर पनि होला र विथ गुड ब्रेन होइन एउटा गुड इन्टलेक्चुअल एबिलिटी हुनको लागि चाहिँ हाम्रो अडियन्सहरूले यस्तो यस्तो कुरा प्र्याक्टिस गरिदिनु भयो वा आफ्नो लाइफमा यस्तो चेन्जेस ल्याउनु भयो भने चाहिँ हेल्प हुन्छ जस्तो लाग्दा हजुरलाई कि व्यक्त गर्न मन छ यस्तो चाहिँ हेल्पिङ के टिप्स यस्तो भएको छ. म अहिलेको मैले कति कुराहरूमा चाहिँ आफ्नो पोइन्ट चाहिँ जहाँ पनि राख्ने गर्छु होइन, र मैले त्यहाँबाट कहिलेकाहीँ जस्तो नेगेटिभ भाइब्स भएको अथवा नेगेटिभ अलिकति त्यो चिज भएको व्यक्तिहरूबाट मलाई प्रहार कसरी हुन्छ भने तैँले मात्रै जानेको छस् कुरा होइन, तँलाई मात्रै थाहा छ होइन, अब यो पनि टिचर भयो होइन, पोजिटिभ ए यस्तो हो यस्तो होइन त भन्ने टाइपको हुन्छ. हो म यही कुरा किन के कुरामा एड गर्छु भने कसैले पनि तपाईँलाई केही भनेको छ भने वाइ नट एक्चुली पोजिटिभ वेबाट त्यो कुरा सुनिदिने होइन. तपाईँलाई चित्त बुझ्दैन भने तपाईँ त्यो चिज नगर्नु. यदि मैले तपाईँलाई औँला उठाएर भनेको छु भने तपाईँले मलाई रियाक्सन दिनुहोस् होइन. यदि कसैले पनि कुनै चिज समग्र रूपमा भनेको छ भने तपाईँले त्यो चिज राम्रो छ भने तपाईँलाई चित्त बुझ्छ भने लिनुहोस् होइन. चित्त बुझ्दैन भने नलिनुहोस्. चित्त बुझ्दैन भन्दैमा तिमी नै टिचर तिमीले सिकाएको कुरा यस्तो भने त्यो नेगेटिभ चिजहरू अलिकति माइन्डमा पछाडि राखेर पोजिटिभ वेमा सोच्नुहोस् हरेक चिज होइन. र हरेक चिजमा चाहिँ हरेक कुरा एकदमै ब्युटिफुल छ कि,
तपाईँले अगाडि देखेको हरेक कुरा ब्युटिफुल छ, त्यो राम्रो हरेक कुराको राम्रो पनि हेर्नुहोस् फर्स्टमा. मैले दिने सजेसन भनेको त्यही होइन, हरेक कुरामा तपाईँले राम्रो देख्नुभयो भने, तपाईँले एकअर्कालाई माया गर्नुभयो भने, कुराहरू सेयर गर्नुभयो भने, इभन खानेकुरा पनि सेयर गर्नुभयो भने, अथवा रेस्पेक्ट गर्नुभयो भने, तपाईँले यो तिनवटा चिज अरूलाई गर्नुभयो भने, तपाईँले त्यो कुरा आफूले ब्याक पाउनुहुन्छ. तपाईँले अरूलाई रेस्पेक्ट नै गर्नु न, तपाईँले मायै गर्न सक्नुहुन्न, तपाईँले सेयर नै गर्न सक्नुहुन्न भने तपाईँले त्यो चिज कहिले पनि पाउनु हुँदैन. त्यही भएर मान्छेमा डर त्रास हुन्छ कि, तपाईँ खुलेर दिनुहोस्, तपाईँले खुलेर पाउनुहुन्छ होइन. मैले जाने कुरा चाहिँ त्यही हो, मैले आफूले भन्ने कुरा चाहिँ, जे कुरालाई पनि पोजिटिभ वेबाट हेरिदिनुहोस्. एक्चुली तपाईँले पोजिटिभ वेबाट हेर्नुभयो भने नेगेटिभ कुरा देखिँदै देखिँदैन कि त्यहाँ त्यो त्यो ठाउँको. सो मैले सबैजना त्यही भन्न चाहन्छु, प्लिज खुलेर माया गर्नुहोस्, तपाईँले खुलेर माया पाउनुहुन्छ. एकदमै राम्रो लाग्यो लाइन होइन, खुलेर माया गरेपछि मात्रै खुलेर माया पाइन्छ है. सो हामी चाहिँ अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेको छौँ. कुरा गर्न अझै मन थियो, हजुर कुराहरू अझै सुन्न मन लागिरहेको छ होइन, बिकज हामी अब यो ब्युटी इन्डस्ट्रीमा चाहिँ हामीले त्यसको बारेमा त कुरा गर्दा पनि एउटा मान्छेको फिलिङ के हो, थट्स के हो होइन, उसले के सोध्छ त, के दिन चाहनुहुन्छ त होइन. किनभने हजुर यो इन्डस्ट्रीमा आउनुभएको पनि कसै न कसैलाई केही एउटा इन्सपिरेसन बनाऊ होइन, त्यो भएर पनि आउनुभएको हुन्छ. र जुन चाहिँ आजको सायद हाम्रो यो 15-20 मिनटको सेसनमा चाहिँ हुन्छ नि, भनौँ एउटा कुराकानीमा अलिअलि भए कुराकानी आयो होइन. सो अब चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ. आजको हाम्रो कार्यक्रम रहेको छ टाइम्स एफएम 90.6 मेकर्सद्वारा प्रायोजित पोरो प्लस ब्युटी एन्ड ब्रेनमा. हामीसँग हुनुहुन्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको उदाउँदो नायिका भनौँ एक्टर, हामीसँग हुनुहुन्छ नम्रता सापकोटाज्यू. आज उहाँलाई चाहिँ यहाँ आइदिनु भयो, यस्तो समय दिनुभयो, यति राम्रो राम्रो कुराहरू गरिदिनु भएकोमा हामी एउटा टोकन अफ लभ पोरो प्लसको तर्फबाट उसलाई दिन चाहन्छौँ है. एकदमै क्युट प्याकेजिङ गरिदिनु भएको बोरो प्लसलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु. पक्कै पनि हाम्रो गेस्टहरूलाई गिफ्टहरू मन परिरहेको छ, उहाँले यो युज पनि गरेर एकदमै फिडब्याक पनि दिनुहुन्छ होला होइन, हामी आश गर्दछौँ. सो अब चाहिँ हामी कार्यक्रमको एकदमै अन्त्यमा हुँदाखेरि एकदमै छोटो मिठो तरिकाले हजुरले आफ्नो फ्यान्सहरू, फलोवर्सहरू, लिसनर्सहरू, अडियन्सहरू, आफ्नो रिलेटिभ्स, फ्रेन्ड्स सबैजनालाई चाहिँ छुटकरीमा केही गुड विसेस दिन चाहनुहुन्छ भने प्लिज. सबैभन्दा पहिला त थ्याङ्क यू होइन, अनि सबैजनाले जो जसले अहिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैजनालाई चाहिँ मैले थ्याङ्क यू सो मच भन्न चाहन्छु. तपाईँले यति टाइमसम्म मलाई सुन्नु नै मेरो लागि, मैले उहाँहरूले भन्दा पनि मैले नै गेन गरे हो होइन. सो यसरी नै माया गरिदिनुहोस् र आई विश म लाइफ टाइम भरि यो ठाउँमा बसिराख्न पाउँ, माया गरिराख्न पाउँ, सेयर गरिराख्न पाउँ, मैले जानेको कुरा चाहिँ म सेयर गर्न पाउँ. र यहाँहरूलाई पनि केही सजेसन केही छ भने मलाई पर्सनली फेसबुक जहाँ जता जता मेसेज गर्दा पनि हुन्छ, उहाँलाई भन्दा पनि हुन्छ. थ्याङ्क यू सो मच, थ्याङ्क यू फर लभिङ मी, थ्याङ्क यू. थ्याङ्क यू सो मच. सो हामीसँग मैले फेरि पनि भनिहालेँ, हामीसँग हुनुहुन्थ्यो नम्रता सापकोटाज्यू, उहाँले एकदमै गुड विसेस पनि दिनुभएको छ. आज एकदमै डिफ्रेन्ट पनि कुरा गर्ने मौका पाएका छौँ, आफ्नो बारेमा, आफ्नो थट, पोजिटिभ एटिट्युडको बारेमा. माया जति दियो त्यति नै पाइन्छ भन्ने कुरा आज मैले सिकेँ. यो चाहिँ मेरो आज टेक अवे वर्ड हुनेछ आजको लागि. सो यति भन्दै आज हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ. हामीसँग हामीलाई यत्रो समयसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र माया गरिदिइराख्नु होला. यति भन्दै आजको कार्यक्रम टाइम्स एफएम 90.6 मेगाहर्ट्जको बोरो प्लस ब्युटी एन्ड ब्रेनबाट म प्रस्तुत सुस्मिता बिदा हुन चाहन्छु. स्टे सेफ, स्टे काम, किप लभिङ एन्ड स्टे वार्म.